हेलो नमस्ते साथीहरू। आज मैले 2004 मा रिलिज भएको रोमान्टिक कोरियन मुभी माई लिटल ब्राइडको एक्सप्लेनेसन लिएर आएको छु। जुन मुभीमा एउटी हाई स्कुलमा पढ्दै गरेको केटीको बिहे आफूभन्दा ठूलो मान्छेसँग गर्दिन्छन् र उनीहरूको त्यो बिहे कहाँसम्म पुग्छ त? के साँच्चै नै उनीहरूको बिहे सक्सेस हुन्छ त? आउनुस् त्यो कुरा थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो मुभीको सुरुवातमै मुख्य भूमिकामा देखिने पात्र स्याङमिन प्लेन यात्रामा हुन्छ। यात्राकै क्रममा ऊ एउटी सानी बच्चीको फोटो हेर्दै हाँस्छ र सँगै आफ्नो साइडको सिटमा रहेकी एउटी केटीतिर नजर पनि लगाउन थाल्छ। किनकि स्याङमिन भर्खरै कलेज पढ्ने युवक भएकोले उसले प्राय जसो केटीहरूतिर नजर लगाउने नै गर्थ्यो। प्लेनबाट बाहिरिने क्रममा जुन केटीलाई स्याङमिनले प्लेनभित्र हेरिरहेको थियो त्यही केटीलाई ऊ पछ्याउँदै त जान्छ, तर त्यो केटी भने अर्कै कुनै केटासँग अङ्कमाल गर्छ। त्यो देखेर स्याङमिन निराश हुँदै फेरि यताउति अरू केटीहरूतिर नजर लगाउन थाल्छ र कहिले एरोस्टेसलाई हेर्छ त कहिले अरू केटीहरूतिर हेर्न थाल्छ। चारैतिर हेर्दै गर्दा एउटी केटी जसले मिनिस्कर्ट लगाएकी हुन्छ ऊ झुकेर फुलको बास्ना लिँदै गरेको देखेर स्याङमिन त्यो केटीको नजिकै जान्छ र आफ्नो मोबाइल भुइँमा राखिदिन्छ। त्यो सबै कुरा थाहा पाएर त्यो केटीले रिसाउँदै उसको मोबाइललाई खुट्टाले हानेर स्याङमिन तर्फ नै फालिदिन्छ। त्यसपछि स्याङमिनले पनि फर्केर हेर्दै उसलाई कराउन खोज्दा ऊ उल्टै त्यो केटीलाई देखेर खुसी हुँदै हाँस्न थाल्छ। किनकि त्यो केटी अरू कोही नभएर अघि उसले प्लेनमा सानी बच्चीको फोटो हेरेको हुन्छ नि त्यही बच्ची हुन्छ, जो अहिले भने पहिला भन्दा निकै नै ठुली भइसकेकी हुँदै रहेछ। वास्तवमा स्याङमिन आफ्नो पढाइको लागि विदेश गएको हुन्छ र ऊ धेरै वर्षपछि मात्र आफ्नो देश फर्किएको हुँदो रहेछ। त्यो पनि हजुरबुवा बिरामी भएकोले नै उसलाई हतारमा बोलाइएको हुन्छ र यता त्यो केटी जसको नाम बोयुन हुन्छ ऊ त्यहाँ स्याङमिनलाई रिसिभ गर्न आएकी हुन्छ। त्यसैले उनीहरू त्यसपछि दुवैजना त्यहाँबाट घरतिर लाग्छन्। घरमा भने स्याङमिनलाई देखेर सबैजना निकै नै खुसी हुन्छन्। त्यसपछि भने अब सबैजना बिरामी भएको हजुरबुवाको रुममा जान्छन्, जहाँ स्याङमिन र बोयुन दुवैको प्यारेन्ट्स पनि त्यही हुन्छन्। हजुरबुवाले बोयुन र स्याङमिनलाई अगाडि राखेर आफ्नो कुरा सुनाउन थाल्छन् कि खासमा म र स्याङमिनको हजुरबुवा दुवैजना आर्मी हुँदादेखि नै साथी हो र त्यहाँ हामी दुवै साथीले एकअर्कालाई आफ्नो छोराछोरी बिहे गरिदिएर हामीहरू सम्धि हुने भनेर बाचा गरेका थियौं, तर अफसोस हामी दुवैजनाको छोरा मात्र जन्मिए। त्यसैले त्यो समयमा हामी दुईको वचन नै पूरा हुन सकेन र अब हाम्रो त्यो बाचालाई अर्को पिढीले पूरा गर्नुपर्ने हुन्छ भन्दै सुनाउँदा स्याङमिन र बोयुनले केही बुझ्दैनन्। अनि त्यही बेला पछाडिबाट बोयुनको भाइले हजुरबुवाको कुराको अर्थ अब स्याङमिन र तैले बिहे गर्नुपर्छ भन्दै सुनाउँछ। त्यो कुरा सुनेर स्याङमिन र बोयुन एकछिन हाँस्छन् र त्यो कुरालाई मजाकको रूपमा लिन्छन्। अनि त्यसपछि हजुरबुवाले फेरि भन्छन् कि स्याङमिन तिम्रो हजुरबुवा त बितेर गए र म पनि अब त्यस्तै अवस्थामा छु। मैले त्यहाँ पुगेर मेरो साथीलाई कसरी मुख देखाऊ? मैले हाम्रो बाँचै पूरा गर्न सकिन। यदि तिमीहरूले एकअर्कासँग बिहे गर्यौ भने मेरो साथीसँग मेरो वचन पनि रहन्छ अनि बल्ल म शान्तिपूर्वक मर्न सक्छु भन्दै सुनाउँछन्। तर बोयुमले भने आफ्नो हजुरबुवालाई नाइ म त बिहे गर्दिन, बल्ल त हाई स्कुलमा पढ्दैछु म भनेर रिसाउँदै बाहिर निस्किन्छ। अनि स्याङमिन पनि मैले नि गर्दिन बिहे त अहिले नै भनेर बाहिर निस्किन्छ। अनि त्यसको अर्को दिन भने स्याङमिन आफ्ना साथीहरूसँग भेटेर केटीहरू जिस्काउन थाल्छ। त्यही क्रममा एउटा साथीले ओइ त किन फर्केर आएको भनेर सोध्दा स्याङमिनले आफ्नो बिहे बोयुनसँग हुन लागेको कुरा बताउँछ र त्यही बिहेको कुरामा स्याङमिनको साथीहरूले उसलाई पार्टी माग्छन् अनि स्याङमिनले पनि पबमा उनीहरूलाई पार्टी दिन्छ। र उता अर्कोतिर भने बोयुन पनि स्कुल गएकी हुन्छ र त्यहाँ ऊ आफ्नो साथी हेयुनसँग बसेर स्कुलको सबैभन्दा ह्यान्डसम केटा जङ, जो चाहिँ स्कुलमा सबैको प्रिय हुन्छ, उसलाई नै हेरिरहेका हुन्छन्। प्राय केटीहरूले भने जङलाई मन पराउने गर्थे र ती केटीहरूको भिडमा बोयुङ पनि हुन्छ, जसले जङलाई निकै नै मन पराउँथे। तर उसले भने जङलाई आफूले मन पराउने कुरा अहिलेसम्म भनेकी नै हुँदैन। अनि त्यस्तैमा यता बोयुनको हजुरबाले भने स्याङमिनको बुवालाई फोन गरेर बोयुन र स्याङमिनको बिहे पक्का हुनुपर्छ र मैले गर्नुपर्ने काम यता मैले गरिसके, अब तिम्रो पालो भन्दै फोन राखिदिन्छन्। त्यो कुरा सुनेपछि त्यसको केही बेरमै स्याङमिनको बुवा एकछिनसम्म यताउति हिँडडुल गर्छन् अनि बोतल उठाएर रक्सी पिउन थाल्छन्। रक्सी पिएपछि उनी आफ्नो श्रीमती र छोरा भएको ठाउँमा जान्छन्। उनीहरू त्यहाँ टिभी हेर्दै रमाइरहेका हुन्छन्। अनि त्यही बेला स्याङमिनको बुवाले एउटा लौरो लिएर आफ्नो कारलाई जोडले हान्छन् र कारको सबै सिसै फुटाइदिन्छन्। त्यसपछि यता आमा छोराले के को आवाज हो भन्दै पछाडि फर्केर हेर्दा त्यहाँ उसको बुवाले गाडी तोडफोड गरिरहेको देख्छन्। त्यो देखेर स्याङमिनकी आमाले डराउँदै आफ्नो छोरालाई अब चाहिँ तेरो बिहे पक्का भयो भन्दै सुनाउँछिन्,
जुन सुनेर स्याङमिन के गरौँ अब म भन्दै निराश हुन्छ। अनि उता अर्कोतिर भने बोयुन एक्लै बसेर स्कुलको ग्राउन्डमा जङले बेसबल खेलिरहेको हेर्दै बसिरहेकी हुन्छ। तर उसको मन खेल प्रति भन्दा पनि आफ्नो हजुरबाले भनेका कुराहरू प्रति खेलिरहेको हुन्छ। र त्यही समय अचानक बोयुनको अगाडि बल आइपुग्छ र त्यो बल लिन जङ त्यहाँ आउँछ र उसले बोयुनलाई तिम्रो नाम बोयुन है भन्दै सोध्छ। जङको मुखबाट त्यसरी पहिलोचोटि आफ्नो नाम सुन्दा बोयुन मक्ख पर्दै खुसी भएर जङको कुराको केही जवाफै नदिई त्यहाँबाट जान्छे। स्कुल बिदा भएर घर फर्किने बेला भने स्कुलको गेट अगाडि नै स्याङमिनले उसलाई नै कुरेर बसिरहेको हुन्छ। तर बोयुनले यता स्याङमिनलाई देख्ने बित्तिकै नदेखे जै गरेर त्यहाँबाट जान खोज्छे। तर उसको साथी हेयुन पनि साथमै भएकोले हेयुनले उसलाई जानै दिदिन र त्यसपछि ती तीनैजना एउटा रेस्टुरेन्टमा जान्छन् जहाँ हेयुनलाई पनि बोयुन र स्याङमिनको बिहेको कुरा थाहा हुन्छ र त्यहाँ बोयुनले आफ्नी साथी हेयुनलाई यो कुरा कसैलाई पनि नभन्नु ल भन्दै त्यहाँबाट पठाउँछे। अब भने त्यहाँ स्याङमिन र बोयुन एकअर्कासँग कुरा गर्न थाल्छन् जहाँ स्याङमिनले अब हामी बिहे गरौँ बोयुन, म आफ्नो बुवालाई त्यस्तो हालतमा देख्नै सक्दिन भन्दै सुनाउँछ। तर बोयुनले भने अलि अप्ठ्यारो मान्दै भन्छ कि म बिहे गर्दिन, त्यसमाथि पनि म भर्खरै 15 वर्ष मात्र पुगेकी छु, यो उमेर मेरो पढ्ने हो, बिहे गर्ने होइन भन्दै सुनाउँदा त्यही कुराकानीको क्रममै बोयुनलाई हजुरबाको स्थिति बिग्रिँदै गएको छ भन्दै फोन आउँछ। त्यसैले ती दुई त्यहाँबाट तुरुन्तै हस्पिटल पुग्छन् जहाँ हस्पिटलमा भने अरू परिवारका सदस्यहरू पनि आइसकेका हुन्छन्। स्याङमिन र बोयुन हजुरबासँग कुरा गरिरहेको बेला हजुरबाले त्यही बेला आफू मरेको झै नाटक गर्छन्। त्यो देखेर बोयुनले हजुरबालाई रुँदै म बिहे गर्छु हजुरबा, उठ्नुस् न हजुरबा भन्दै सुनाउँछे। र अब त्यसपछि भने यी दुईको बिहेको कुरा यही पक्का हुन्छ। यसरी उनीहरूको बिहे निकै नै धुमधामले परिवारको खुसीमा हुन्छ। त्यही बिहे पश्चात नै उनीहरूलाई अब हनीमुनको लागि डाइरेक्टली पठाइदिन्छन्। तर बोयुनले भने एयरपोर्टमा टोयलेट जाने बहानामा प्लेन नै मिस गरिदिन्छे। स्याङमिन भने यता प्लेनमा एक्लै हुन्छ र उसले एयर होस्टेससँग रिक्वेस्ट पनि गरिरहेको हुन्छ कि मेरो मान्छे छुटेको छ भनेर, तर पनि प्लेन रोकिँदैन र ऊ यसरी एक्लै आफ्नो हनीमुनमा जानुपर्ने हुन्छ। उता बोयुन भने आफ्नो घर फर्किन्छे तर ऊ घरभित्र जानै सक्दिन किनकि यदि त्यहाँ बोयुन मात्र देखि भने पनि घरका मान्छेहरूले त उसलाई कराउँथे नै। त्यसैसँग हजुरबुवालाई थाहा भयो भने उनको स्वास्थ्य बिग्रिन सक्छ भन्ने पनि उसले जानेकी थिए। त्यसैले बोयुन त्यहाँबाट फिल्म हल जान्छे तर त्यहाँ पनि एउटा अपरिचित मान्छेले उसलाई डिस्टर्ब गर्छ। त्यसैले ऊ त्यहाँबाट पनि बाहिर निस्किन्छे। अनि अर्को दिन बोयुन स्कुल जान्छे र त्यहाँ उसले मुख धोइरहेको बेला त्यहाँ जङले उसलाई देखेर जङ उसँग बोल्न खोज्छ र यसरी यहाँ उनीहरूले त्यो दिनदेखि कुरा गर्न सुरु गर्छन् अनि धेरै जसो समय सँगै बिताउन पनि थाल्छन्। र त्यही सिलसिलामै जङले बोयुनलाई प्रपोज गर्छ र उसको प्रपोज सिधै बोयुनले स्वीकार्छे। अनि यहाँ यसरी यी दुई अफिसियली नै रिलेसनमा हुन्छन्। तर त्यही बेला उता एक्लै हनीमुनमा भएको स्याङमिङले बोयुनलाई फोन गर्छ। बोयुनले भने उसको कल उठाउँदैन। त्यसैले स्याङमिङले बोयुनलाई भोइस मेसेज पठाएर हामी सँगै हनीमुन नगएको कुरा घरमा कसैलाई पनि थाहा नहोस् भनेर पठाएको हुन्छ। अनि यसरी नै केही दिन बित्छ र स्याङमिङ पनि आफ्नो हनीमुनदेखि घर फर्किन्छ। घर फर्किँदा घरको अगाडि नै बोयुन उभिएकी हुन्छे। त्यसैले त्यहीदेखि नै दुवैजना भर्खरै हनीमुनबाट सँगै फर्किएर आएको जस्तै गरेर घरभित्र पस्छन्। त्यो देखेर भने घरका सबैजनाले खुसीको साथमा उनीहरूलाई स्वागत पनि गर्छन्। अनि त्यसको केही दिनपछि नै घरका सबैजना परिवार मिलेर स्याङमिङ र बोयुनको लागि नयाँ घर हेर्न थाल्छन्। तर बोयुनको आमालाई भने त्यो कुरा चित्त बुझेकै हुँदैन किनकि बोयुन अझै पनि सानै उमेरकी थिए र पढाइ पनि सकिएको थिएन। त्यसैले उनले दुवैजनालाई छुट्टा छुट्टै कोठामा राख्नुपर्ने कुरा बताउँछिन्। कोठा अलग अलग भए तापनि स्याङमिङ भने बेला बेलामा बोयुनको रुममा गएर उसलाई जिस्काउने गर्थ्यो। त्यसैले त्यो कुराले बोयुन वाक्कै भएकी हुन्छे। अनि त्यसको अर्को दिन बोयुनले स्कुलमा आफ्नी साथी हेयुनलाई आफू हनीमुन नगई यही जङसँग घुमेको कुरा सुनाउँछे र सँगै ऊ र जङ रिलेसनमा भएको कुरा पनि भन्छे। जुन सुनेर हेयुन बोयुनसँग निकै नै रिसाउँछे किनकि हेयुनको मनमा पनि जङ प्रति फिलिङ्सहरू थियो। अनि यता स्याङमिङ भने आफ्ना साथीहरूसँग बसेर रक्सी खाँदै रमाइलो गरिरहेको हुन्छ र त्यही बेला उसको एकजना साथीले स्याङमिङ तेरो श्रीमती माथि तेरो कतिको हुकुम चल्छ भन्दै उस्काउँदै प्रश्न सोधेपछि रक्सीले मातिएको स्याङमिङले बोयुमलाई थर्काउँदै फोन गरेर त्यही बोलाउँछ। पहिला त बोयुमले स्याङमिङलाई उसको साथीहरूको अगाडि केही भन्दिन तर पछि झन स्याङमिङ धेरै नै रक्सीले मातिएपछि उसलाई गाली गर्दै घर हिँड्न भन्छे। स्याङमिङको भने ती साथीहरू मध्ये जिसु नाम गरेकी एउटी केटी साथी पनि हुन्छे। उसले नै स्याङमिङ र बोयुङलाई आफ्नो गाडीमा राखेर घर पुर्याइदिन्छे। तर गाडीमा भने रक्सीले मातिएको स्याङमिङ
स्याङमिङले बोयुनको कुममा पल्टिँदै जिसुको नाम लिइरहेको हुन्छ। त्यो देखेर भने बोयुन रिसले भित्रभित्रै मुरमुरिरहेकी हुन्छ। अनि अर्को दिन स्याङमिङले बोयुनलाई स्कुल छोड्न जाने बेलामा हिजो उसलाई सम्हालेकोमा धन्यवाद भन्दै सुनाउँछ। र त्यसपछि भने घरमा दुईजना मात्र बस्ने भएकोले यी दुईले धेरै जसो समय सँगै बिताउन थाल्छन्। घरको सामान किन्दा होस् या खाना बनाउँदा यी दुईले सँगै मिलेर नै बनाउने गर्छन्। अनि यसरी यहाँ यी दुईले एकअर्कासँग जिस्किँदै रमाइलो गर्दै आफ्नो बिहेलाई निभाइरहेका पनि हुन्छन्। तर उता बोयुन भने जङसँग रिलेसनमा थिए र त्यो बारेमा न त स्याङमिङलाई थाहा थियो न त उता जङलाई नै बोयुनको बिहे भइसकेको छ भन्ने बारेमै थाहा थियो। त्यसैले एक दिन बोयुनकी साथी हेयुनले स्कुलमा बोयुन र जङलाई सँगै बसेर कुरा गरिरहेको देखेर ऊ बोयुनसँग रिसाउँदै आफूले पनि जङलाई मन पराउने कुरा उसले बोयुनलाई सुनाउँदै त्यहाँबाट जान्छे। र त्यही दिन स्कुलमा अरू केही केटीहरूले पनि बोयुन र जङको बारेमा थाहा पाएर बोयुनलाई उनीहरूले धम्काउँदै जङदेखि टाढा भई भन्दै पिटलाजै गर्छन्। तर त्यही बेला जङ आएर सबैको अगाडि बोयुनको हात समात्दै ऊ मेरो गर्लफ्रेन्ड हो र हामी रिलेसनमा छौं भन्दै सुनाउँछ। अनि त्यसको अर्को दिन स्कुल बिदा भएको र जङको पनि बेसबल म्याच भएकोले बोयुन बिहानै उठेर जङको म्याच हेर्न जान्छे र उसलाई सुसी बनाएर पनि लैदिन्छे। यता त्यही समय स्याङमिङ उठेर टिभी हेरिरहेको हुन्छ र उसले त्यहाँ बोयुनलाई जङसँग देख्छ। त्यो देखेर अब उसको मनमा भने अनेकौं कुराहरू खेल्न थाल्छन् र त्यसपछि ऊ बोयुनको रुममा गएर यसो हेर्न लाग्दा उसले त्यहाँ बोयुन र जङको सँगै फोटो देख्छ। त्यो फोटो देख्न साथ स्याङमिङ निकै नै उदास हुन्छ र एक्लै रुममा बस्छ। लाग्छ ऊ हल्का जेलस भए जस्तो। त्यही राति बोयुन घर पनि ढिला आउँछ र स्याङमिङले उसलाई केही नभनी आफ्नो रुममा पठाइदिन्छ। यसरी नै केही दिन त बित्छ अनि त्यसको केही समयपछि स्याङमिङलाई उसको कलेजबाट बोयुनकै स्कुलमा इन्टर्नको रूपमा अपोइन्ट गरेको हुन्छ। त्यो कुराले भने स्याङमिङ अलि आतिन्छ तर आफू बोयुनकै स्कुलमा पढाउन आउँदैछु भन्ने कुरा चाहिँ उसले बोयुनलाई भन्नै सक्दैन। अनि उस सिधै अर्को दिन बोयुनकै क्लासमा नयाँ आर्ट टिचर भनेर मिस किमले उनीहरूलाई इन्ट्रोड्युस गराउँछिन्। बोयुन त स्याङमिङलाई आफ्नो आर्ट टिचरको रूपमा देखेर आश्चर्य मान्छे। त्यसपछि त्यही दिन स्कुलमा सानो टिचरहरू बीच पार्टी हुन्छ जहाँ मिस किम स्याङमिङतिर एट्र्याक्ट भइरहेकी हुन्छन् र उनले उसलाई सेड्युस गर्न खोजिरहेकी पनि हुन्छन्। तर स्याङमिङ भने उसको त्यो व्यवहार देखेर वाक्क भएको हुन्छ। जब पार्टी सकिएर स्याङमिङ घर पुग्छ त्यहाँ बोयुनले उसलाई नै कुरेर बसिरहेकी हुन्छ र उसले सिधै स्याङमिङलाई हाम्रो बीचको कुरा अरू कसैलाई पनि स्कुलमा थाहा नहोस् भनेर सुनाउँदै त्यहाँबाट जान्छे। अनि त्यसको अर्को दिन नै स्कुलमा स्याङमिङलाई मिस किमले सँगै लन्च गर्न गार्डनमा लिएर जान्छन् जहाँ लन्च गर्ने क्रममा मिस किमले आफ्नै हातले नै स्याङमिङलाई खाना खुवाउन लाग्दा बोयुनले देख्छे। त्यो देखेर यता बोयुन भने रिसले आगो नै भइसकेकी हुन्छ। अनि उता स्याङमिङले पनि स्कुलको ग्राउन्डमा गएर खेलिरहेको जङलाई खोज्छ र उसँग तिमी नै हो जङ भनेको भन्दै रिसाउँदै सोध्छ र जङले हो भन्दा स्याङमिङले झन् मुख बिगार्दै कस्तो थियो त सुसी भनेर घुमाउरो पारामा सोधेर त्यहाँबाट जान्छ। तर बिचरा जङले भने स्याङमिङको त्यो व्यवहार नै बुझ्दैन कि ऊ आखिर किन रिसायो भनेर। अनि त्यसको अर्को दिन मिस किमले स्याङमिङको घरको लोकेसन पत्ता लगाएर उसको घरसम्म आइपुग्छिन्। त्यहाँ ढोकामा किमलाई देखेर स्याङमिङ र बोयुनले आत्तिँदै आफ्ना सामानहरू लुकाउँछन् र त्यसपछि बोयुन त्यहाँबाट भाग्छे। अब भोलिपल्ट स्कुलमा भने स्याङमिङलाई उसको विद्यार्थीहरूले तपाईको पहिलो प्रेमको बारेमा सुनाउनु न सर भन्दै रिक्वेस्ट गर्छन्। बोयुन पनि त्यही क्लासमा भएकोले स्याङमिङले बोयुनतिर हेर्दै मेरो पहिलो प्रेमले म 3 वर्ष आर्मीमा हुँदा त्यो समयमा उनी मात्र मलाई भेट्न आएकी थिइन् तर उनलाई भने अहिलेसम्म पनि केही थाहा नै छैन कि मैले उनलाई कति धेरै माया गर्छु भनेर भन्दै सुनाउँछ। र उसको कुरा सुनेर बोयुन निराश हुँदै आफ्नो मन भने ती जोसु त होला नि भनेर सोध्छे। अब भने केही दिनपछि स्याङमिङलाई आर्मी क्याम्पमा रियुनियनको लागि बोलाइएको हुन्छ र त्यहाँ ऊ साथीहरूसँग रमाइलो कुरा गर्दै बसिरहेको बेला बोयुन पनि स्याङमिङलाई खाना ल्याइदिएर आउँछे जुन देखेर स्याङमिङ निकै नै खुसी हुन्छ भने उसका साथीहरू पनि उलाई देखेर दाहा गर्छन्। अनि त्यहाँ उनीहरूले त्यसपछि एउटा रेस्टुरेन्टमा गएर निकै नै रमाइलो गर्छन्। तर घर फर्किने बेला भने दुईजना केटाले बोयुनलाई जिस्काउन थालेपछि त्यो देखेर स्याङमिङ उनीहरूसँग झगडा गर्न खोज्छ तर उल्टै ती दुई केटाले स्याङमिङलाई नै पछाडिदिन्छन्। त्यसैले बोयुनले एउटा लट्ठी उठाएर ती केटाहरूलाई नै मजाले पिट्छे जसले गर्दा उनीहरूलाई पुलिसले समातेर लैजान्छ। त्यहाँ उनीहरूले पुलिससँग आफूहरू श्रीमान श्रीमती भएको कुरा सुनाउँदा समेत पनि पुलिसले उनीहरूको कुरामा विश्वास नै गर्दैन। त्यसैले फाइनल्ली मिस किम र स्कुलको प्रिन्सिपल आएर उनीहरूलाई छुटाएर लैजान्छन् र यहाँ बल्ल मिस किमलाई भने स्याङमिङको बोयुनसँग बिहे भएको कुरा थाहा पाएर उनी निकै नै दुखी हुन्छन्। त्यसैले अर्को दिन उनले स्कुलमा सायद बोयुनसँग जेलस भएर होला उसलाई आउँदै गरेको स्कुलको प्रोग्रामको लागि एक्लै ठुलो वाललाई पेन्टिङ गर्ने काम दिन्छन् र अरू स्टुडेन्टलाई भने उनले सजिलो काम लगाउँछिन्।
त्यो देखेर स्याङमिङले बुझिहाल्छ तर उसले के नै गर्न सक्थ्यो र त्यसैले उसले हेयुनलाई बोयुनको मद्दत गर्न पठाउँछ। यसरी यहाँ फेरि यी दुई बेस्ट फ्रेन्ड मिल्छन् र रमाइलो गर्दै काम गर्न थाल्छन्। घर फर्किने बेला भने हेयुनले बोयुनसँग बोयुन स्याङमिङ कति राम्रो हुनुहुन्छ है, तर थाहा छ मलाई तिम्रो मनमा त जङ प्रति फिलिङ्सहरू छ, तर कता कता भने मलाई तिमीले स्याङमिङलाई मन पराउँछौ कि जस्तो लाग्छ भन्दै सुनाउँदा बोयुनले त्यस्तो केही होइन, मैले त स्याङमिङलाई वास्तवमा सानैदेखि नै आफ्नो दाइ जस्तै सोचेकी थिए भन्दै सुनाउँछे। अनि त्यसपछि यता राति स्याङमिङलाई देखाउँछ जहाँ स्याङमिङ एक्लै स्कुलमा बसेर बोयुनको पेन्टिङ गर्दिन थाल्छ, जुन कुरा कसैलाई पनि थाहै हुँदैन। अनि अर्को दिन फेरि बाँकी रहेको पेन्टिङ गर्न बोयुन र हेयुन स्कुल आउँछन् र उनीहरूले फाइनली आफ्नो काम सिद्धाएर हातमुख धुन बाथरुम जाँदा हेयुनले बोयुनलाई सम्झाउँदै बोयुन तिमीले स्याङमिङको खाना र स्वास्थ्यको राम्रोसँग ख्याल गरेको छौ नि भन्दा बोयुनले मैले किन गर्नु पर्यो र आफै गरिहाल्छ नि भन्दा हेयुनले किनकि ऊ तिम्रो श्रीमान हो नि त, श्रीमतीले आफ्नो श्रीमानको ख्याल नराखे कसले राख्छ भन्दै सुनाउँछे। र यी दुई यस्तै कुरा गर्दै घरतिर लाग्छन्, तर उनीहरूको ती कुरा भने बाथरुममा भएको स्कुलको अरू केटीहरूले पनि सुन्छन् र यहाँ अब उनीहरूलाई पनि स्याङमिङ र बोयुनको बिहे भएको कुरा थाहा हुन्छ। बोयुन घर पुग्छे तर घरमा स्याङमिङ भने हुँदैन, त्यसैले बोयुनले उसको फोटो हेर्दै कता हो कि तिमी स्याङमिङ, मलाई मेरो स्कुलको प्रोजेक्टमा मद्दत गर्नु पर्दैन भन्दै स्याङमिङको फोटोसँग बोल्छे। तर स्याङमिङ भने उता स्कुलमा आफ्नो साथीहरूलाई लगेर बोयुनले राम्रोसँग कम्प्लिट नगरेको पेन्टिङलाई नै रातभरि बसेर कम्प्लिट गर्छ। त्यो बारेमा भने अझै पनि बोयुनलाई थाहै थिएन। अनि त्यसको अर्को दिन बोयुन जङसँग घुम्दै एउटा पसलमा आएकी हुन्छे र त्यहाँ उसको भाइ पनि आफ्नो साथीहरूसँग आफूले मन पराएको केटीसँग कुरा गर्न आएको हुन्छ। अनि उसको साथीले भाइको र त्यो केटीले कुरा गरिरहेको भिडियो बनाउन थाल्छन्, तर त्यही बेला उनीहरूले बोयुनलाई जङसँग देखेर उनीहरूले भाइको भन्दा नि यता बोयुन र जङको भिडियो बनाइदिन्छन्। त्यो बारेमा भने उसको भाइलाई केही थाहै हुँदैन। त्यसैले घरमा सबैजना फ्यामिली जम्काभेट भएको दिन बोयुनको भाइले आफ्नो गर्लफ्रेन्ड देखाउँछु भन्दै त्यही भिडियो देखाउन लाग्दा त्यहाँ सबैले जङ र बोयुनको भिडियो देख्छन्, जुन भिडियो देखेर त सबै फ्यामिली सक नै हुन्छन् र बोयुन पनि त्यहाँबाट आत्तिँदै रुँदै बाहिर पार्कतिर जान्छे। अनि उसको पछि पछि स्याङमिङ पनि जान्छ। स्याङमिङलाई त यो बारेमा सबै कुरा पहिल्यै नै थाहा थियो, तर आज उसको बारेमा फ्यामिलीले पनि सबै कुरा थाहा पाएको हुन्छ। स्याङमिङ र बोयुन एकछिन केही बोल्दैनन् र त्यहाँ केही बेर मौनता छाए तापनि बिस्तारै स्याङमिङले उनीहरूको बाल्यकालको कुरा निकाल्छ। सानो छँदा स्याङमिङले बोयुनलाई पिङमा खेलाएर जानी जानी लडाएको कुरा पनि गर्छ। बाल्यकालमा बोयुनसँग बिताएका सबै पलहरूको याद गर्दै सबै कुरा सुनाउँछ। त्यसपछि बोयुनलाई उसले भित्र जाऊ सबैले तिमीलाई कुरिरहेको छन् भन्दै सुनाउँदा बोयुनले स्याङमिङसँग माफी माग्दै घरतिर जान्छे। जब ऊ घरमा पुग्छे तब उसकी आमाले भन्छन् कि स्याङमिङलाई हामीले हाम्रो घरको ज्वाइँ बनाउने भनेर पहिले नै सोचिसकेका थियौ, तिमीहरू सानो हुँदा नि तिमी यदि लडिहाल्यौ भने पनि हामीलाई भन्दा पनि बढी स्याङमिङलाई पीडा हुन्थ्यो, तिमी पनि जब रोइरहेकी हुन्थ्यौ स्याङमिङ आउन साथ सबै कुरा बिर्सेर उसलाई देख्ने बित्तिकै निकै नै खुसी हुन्थ्यौ भन्दै सुनाउँछिन्। अनि त्यही दिन घरमा स्याङमिङ नभएको बेला जिसुको फोन आउँछ, जहाँ उसले बोयुनलाई मलाई त तिमीहरू देखेर डाहा हुन्छ, स्याङमिङले आफ्नो ग्रेजुएसन छोडेर पनि तिम्रो लागि रातभरि बसेर तिम्रो स्कुलको पेन्टिङ प्रोजेक्ट पुरा गर्न लागि परेको छ भन्दै सुनाउँछे। जुन सुनेर बोयुन निकै नै रुन्छे र दौडिँदै स्कुलतिर जान्छे। तर यता स्याङमिङ भने घर फर्किसकेको हुन्छ। स्कुलमा पुगेर पेन्टिङ हेर्दा बोयुन निकै नै भावुक हुँदै रुन्छे, किनकि त्यो पेन्टिङमा उनीहरूको बाल्यकालको पललाई समेटिएको हुन्छ, जहाँ स्याङमिङ र बोयुन पिङ खेल्दै रमाइरहेका हुन्छन्। यता घरमा भने स्याङमिङ निकै नै निराश हुँदै आफ्नो सबै सामानहरू प्याक गरिरहेको हुन्छ। अनि अर्को दिन भने बोयुन स्याङमिङको रुममा जाँदा त्यहाँ स्याङमिङ नै हुँदैन, तर त्यहाँ उसले स्याङमिङको डायरी देख्छे। जुन डायरी पल्टाएर हेर्दा उसले नै धेरै वर्ष अगाडि स्याङमिङलाई आर्मीमा हुँदा लेखेको चिठी हुन्छ, जुन स्याङमिङले अहिलेसम्म पनि सम्हालेर राखेको हुँदो रहेछ। बोयुन वास्तवमा त्यो बेलामा स्याङमिङलाई क्याम्पमा भेट्न गएकी हुन्छे, तर त्यहाँ उसको भेट हुन नपाउँदा उसले स्याङमिङलाई चिठी लेखेर छोडेकी हुन्छे। र बल्ल यहाँ हामीलाई थाहा हुन्छ कि स्याङमिङ आर्मीमा हुँदा अरू कोही केटी नभएर बोयुनले नै उसलाई भेट्न गएकी हुँदी रहेछे र वास्तवमा बोयुन नै स्याङमिङको पहिलो प्रेम पो रहेछ। अनि यसरी अब अर्को दिन स्कुलको प्रोग्राम हुन्छ, जहाँ बोयुनले जङसँग भेटेर जङ मलाई माफ गरिदेऊ है, हाम्रो यो सम्बन्ध अब म अगाडि बढाउन सक्दिन भन्दै कुनै एक्सप्लेनेसन बिना नै ब्रेकअप गर्छे। त्यसपछि ऊ प्रोग्राम भएको ठाउँतिर जाँदा त्यहाँ स्याङमिङले आफ्नो स्कुलमा पढाउँदाको एक्सपिरियन्सहरू सुनाउँदै गरेको हुन्छ। तर बीचमै एकजना केटी आएर सबैको अगाडि किन यस्तो बोरिङ कुरा गर्नुहुन्छ मिस्टर स्याङमिन, आफ्नो केही सत्य कुरा त खोल्नुस् भन्दै उसले स्याङमिङले 15 वर्षकी बोयुनसँग बिहे गरेको कुरा सुनाइदिन्छे। जुन कुरा सुनेर पुरै स्कुल नै सक्ड हुन्छ। त्यसैले स्याङमिङ
स्याङमिङले हामीले बिहे त गरेको हौ, तर त्यसमा बोयुनको केही गल्ती नै छैन। उसले त बस बाध्यतामा आफ्नो बिरामी भएको हजुरबुवाको अन्तिम इच्छा पूरा गरेकी मात्र हो। ऊ विवाहित भए तापनि अझै पनि ऊ हाई स्कुलमा पढ्ने एउटा केटी नै हो, जो अलिकति खानेकुराको लागि पनि लड्ने, ताराहरू देखेर खुसी हुने गर्छे र सधैँ एक्जामको प्रेसर लिएर टेन्सनमा पनि हुन्छे। त्यसैले प्लिज उसको बिहे भएको छ भन्दैमा स्कुलमा कसैले पनि उसलाई नजिस्काइदिनु होला भनेर आफ्नो कुरा राखेपछि बोयुन पनि स्टेजमै आएर स्याङमिङलाई, स्याङमिन म अब कुनै सानो बच्ची नै होइन, थाहा छ तिमीले सानैदेखि नै मेरो साथ दिएको छौ, तर मैले भने म भित्र भएको प्रेम भावना र इमोसनलाई बुझ्नै सकेकी रहेनछु। तर अब मैले सबै कुरा बुझिसके कि म तिमीलाई धेरै नै माया गर्छु स्याङमिङ भन्दै सुनाउँछे। जुन सुनेर यता स्याङमिङ निकै नै खुसी हुन्छ र उसले बोयुङको निधारमा चुम्बन गरेर अङ्कमाल गर्छ। अनि उता जङ पनि हाँस्दै हेयुङको नजिकै गएर बस्छ। अनि यसैमा यो रोमान्टिक मुभीको समाप्त पनि यही हुन्छ।